विद्यालयको एउटा सुधारका लागि एउटा अभियानमा जुट्नुहुने सम्पूर्ण अभिभावक सहित यो अङ्ग्रेजी माध्यममा सञ्चालन गरेर अभिभावकलाई सामुदायिक विद्यालयतर्फ आकर्षण गर्ने जुन एउटा प्रयत्न गर्नुभएको छ, जुन अभियान चाल्नु भएको छ, त्यो अभियानकर्ता मित्रहरू मञ्चमा आसिन्। मेरा आदरणीय जेठी सासु एवं ससुरा, जसले यो विद्यालयको अभियानमा आफ्नो आफू पनि समाहित हुने हिसाबले एउटा अक्षय कोषको घोषणा गरेर यहाँ पढ्ने बाल बालिकाहरूको उज्जवल भविष्यका लागि एउटा बीजारोपण गर्ने प्रयत्न जुन गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्दै सम्पूर्ण यहाँ कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णका लागि म कालिका माध्यमिक विद्यालय बुटोलको प्रधानाध्यापकको हिसाबले सम्पूर्ण विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई सर्वप्रथम म अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई एउटा रमाइलो कार्यक्रमले आकर्षण गर्छ। सुधीर सरले भने जस्तै यो भाषण सुन्ने बित्तिकै मान्छेलाई वितृष्णा छ, भाषण सुन्न कसैलाई पनि रहर पनि छैन र भाषणले तिरामिकै दिएन, किनभने हामी हेर्छौँ नेपालमा धेरै भाषण गर्ने मान्छे जन्मे, धेरै भाषण गरे, त्यो भाषणले जनतालाई केही पनि दिएन, जनतालाई निराशा बाहेक अरू केही पनि हात लागेन। त्यो उनीहरूले जनताले कसैको पनि भाषणतर्फ मान्छेको आकर्षण छैन, त्यस कारणले मैले तपाईँहरूलाई धेरै कुराकानी गरेर भाषण गरेर तपाईँहरूलाई वितृष्णा मैले जगाउन चाहन्न। मात्रै मैले यो अभियानमा जुट्नुहुने साथीहरूलाई मैले भनेको थिएँ, मेरो विद्यालयमा पुग्दा तपाईँ 1000 माइलको यात्रा सुरु गर्नुभएको छ, त्यो यात्रामा तपाईँले पाइला चालिसक्नु भएको छ, त्यो पाइलालाई निरन्तर अगाडि बढाउँदै जानुहोस्, तपाईँ 1000 होइन लाखौँ माइल टाढासम्म तपाईँ पुग्न सक्नुहुन्छ र यो विद्यालय सम्भव छ र सामुदायिक विद्यालय बन्न सक्छ। तपाईँहरूले बनिया बनाउने अभियानमा जुन योजनाका साथ कालिकासम्म आइपुग्नु भयो, तपाईँहरूको 50% काम पुरा भएको छ। अब 50% तपाईँ विद्यालयमा गएर आफ्नो योजना कार्यान्वयन गर्नुभयो भने तपाईँको योजना पुरा हुन्छ र त्यहाँका बालबालिकाहरूले, त्यहाँका अभिभावकले आफ्ना बालबच्चाको भाग्य र भविष्य बनाउने थलोको रूपमा यो चाहिँ दुर्गा देवी आधारभूत विद्यालयलाई मान्नेछन्। यही चाहिँ सुझाव दिएर मैले पठाएको थिएँ, मलाई आज असाध्यै खुसी लागेको छ। उहाँहरू त्यहाँबाट फर्केपछि मलाई सम्पर्क गर्नुभयो, सम्पर्क गरेर भन्नुभयो हामी यो चाहिँ कार्यक्रम राख्दैछौँ, कार्यक्रममा तपाईँ उपस्थित भइदिनु होला। ठिक छ, म उपस्थित हुन्छु र तपाईँहरूको कार्यक्रममा उपस्थित भएर म अभिभावकसँग केही चाहिँ आफ्ना जिज्ञासाहरू राख्न चाहन्छु। सम्भव छ, अभिभावकले विश्वास गर्नुपर्छ, अभिभावकले आफ्ना बालबालिका अध्ययन गर्ने विद्यालयलाई केही न केही एउटा पवित्र मन्दिरको रूपमा तपाईँले लिइदिनुपर्छ, यदि लियो भने विद्यालय बन्न सक्छ, त्यो अनुभव मैले गरेको छु। मैले अहिले म हेडमास्टर भएको स्कुलको विषयमा तपाईँलाई भनौँ, मैले त्यो विद्यालय जिम्मा लिँदा नेपाल सरकारले 5 पटकसम्म कारवाही गरेको विद्यालय थियो, मैले पढाउने विद्यालय 5 पटकसम्म नेपाल सरकारले तोकेको 15% एसएलसीमा रिजल्ट ल्याउन नसकेर अनुदान रोकिएको विद्यालय हो मैले, म अहिले हेडमास्टर भएको विद्यालय, जहाँ विद्यार्थी अत्यन्तै कम थिए, शिक्षक जम्मा 24 जना थिए, मैले हेडमास्टर बुझ्दाखेरि 24 जना टिचर थिए, विद्यार्थी थोरै थियो, विद्यालयसँग पैसा थिएन, 38 लाख रुपियाँ ऋण थियो। मैले अर्को हेड सरबाट मैले आफ्नो बुझारत गर्दा 38 लाख रुपियाँ ऋण बुझेको थिएँ। अहिले विद्यालय हेर्नुहुन्छ भने अहिले 5600 विद्यार्थी मेरो विद्यालयभित्र छन्, 221 जना टिचरले मेरो विद्यालयभित्र टिचिङ गरिरहनु भएको छ, अहिले 1 करोड रुपियाँ मेरो विद्यालयको खातामा छ। कसरी परिवर्तन भयो, थोरै विद्यार्थीबाट 5600 विद्यार्थी हुने विद्यालय नेपालको एउटा मात्र विद्यालय हो, कालिका माध्यमिक विद्यालय।
कसरी भयो त्यो? आज एउटा विद्यालयमा 200 विद्यार्थी छैन, 221 जना टिचर पढाउने टिचर छ। सरकारी विद्यालय हो, सामुदायिक विद्यालय हो हाम्रो, कसरी भयो? यो गरेरै भएको, मेहनत गरेरै भएको। मेहनत गरेपछि हुन्छ। पहिलो कुरो त म के हो त भन्दा, विद्यालय व्यवस्थापन समिति, हाम्रो गाइड गर्ने समिति असाध्यै पोजिटिभ भइदियो। शिक्षकलाई खुसी कसरी बनाउन सकिन्छ र शिक्षकलाई बढीभन्दा बढी कक्षा कोठालाई प्रभावकारी बनाउन कसरी सकिन्छ भन्ने कुरामा विद्यालय व्यवस्थापन समितिले हामीलाई फुल्ली रूपमा सपोर्ट गर्यो। अर्कोतिर हेडमास्टरले बनाएको योजनालाई, मेरो टिचिङ स्टाफले, मेरो विद्यालयभित्र भएका शिक्षकहरूले एकदम जोस र जाँगरका साथ त्यो योजनालाई कार्यान्वयन गर्नु, जाँदा अहिले विद्यालय नेपालको एसएलसी एसईका हिसाबले भन्ने हो भने 3 पटक 71, 72 र 73 सालमा नेपाल फर्स्ट भयो। विद्यार्थी सङ्ख्यामा पनि नेपाल फर्स्ट भयो। नेपालमा त्यति धेरै विद्यार्थी भएको अर्को विद्यालय छैन, त्यो पनि फर्स्ट भयो। यो सबै कसरी भयो भन्दा, त्यहाँको स्थानीय जनसमुदाय, त्यहाँका अभिभावक, त्यहाँका शिक्षक र त्यहाँको विद्यालय व्यवस्थापन समिति र त्यहाँको शिक्षक अभिभावकसँग जसको एक मन एकता जुन चाहिँ कायम भयो, त्यो एक मन एकताले विद्यालयलाई भत्ते माथि पुर्याइदियो। आज मैले त्यो रूपरङ्गा, मैले कालिकामा म पहिलोपटक हेडमास्टर भएर एकजना मिसलाई, एकजना म्याडमलाई 7 क्लासको रिजल्ट मलाई सुनाउँदै गर्दा, सर 7 क्लासमा 1st, 2nd, 3rd बनाउने विद्यार्थी भएन भनेर रिपोर्ट पेस गर्नुभएको। मैले भने त्यति बेला, सरहरू हामी सबै विद्यार्थीलाई फेल बनाउन त सक्दा रहेछौँ, सजिलै सक्यौँ। 7 क्लासमा 1st, 2nd, 3rd बनाउने विद्यार्थी एउटै पनि छैन भनेको सबैलाई विषय लाग्छ, भनेको सबै विद्यार्थी फेल छन्। अब हामी शिक्षकहरूले सबै विद्यार्थीलाई फेल बनाउन त सक्दा रहेछौँ, यो त सजिलै भयो। अब सबै विद्यार्थीलाई पास बनाउन सकिन्छै सकिन्न? अब हामी पास बनाउने अभियानमा जाने कि नजाने, यहाँ यो कोणबाट हामी सोच्यौँ, छलफल गऱ्यौँ, सम्भव छ। 100% स्टुडेन्टलाई हामी चाहिँ के गर्न सक्छौँ, आफ्नो विषयवस्तुमा दक्ष बनाउन सक्छौँ। यो अभियानका साथ हामी लाग्यौँ, स्लोगन बनायौँ अथवा नारा बनायौँ। कालिकामा प्रवेश गरेको विद्यार्थी, कुनै पनि एउटा विद्यार्थीले आफ्नो फेल भएको सर्टिफिकेट लिएर विद्यालयबाट बाहिर जान नपरोस्। सबै विद्यार्थीको हातमा पास भएको सर्टिफिकेट सहित कालिकाबाट जान परोस्, त्यो हामीले स्लोगन बनायौँ, नारा बनायौँ। हामी अगाडि बढ्दै जाँदा मैले आफूले बेहोरेका अप्ठ्याराहरू मैले तपाईँहरूलाई सुनाउँदैछु। पहिलोपटक हेड टिचर भएँ, हामी रिजल्ट निकाल्ने बेलामा रिजल्टमा रेन्डमली रिजल्ट निकाल्न पर्थ्यो, फर्स्ट हो, सेकेन्ड हो, थर्ड हो, फोर्थ हो भनेर निकाल्न पाइँदैन थियो। यसरी रिजल्ट निकाल्यो भने बोर्डिङले के गर्थ्यो, फर्स्टलाई फकाउँथ्यो, तँलाई होस्टेल फ्री, तँलाई ड्रेस फ्री, तँलाई फी लाग्दैन, ल म कहाँ आइज भन्थ्यो, हाम्रो विद्यार्थी लैजान्थ्यो। हामी सोच्यौँ हाम्रा विद्यार्थी बोर्डिङले लैजाने, अब बोर्डिङका विद्यार्थी हाम्रामा आउन सक्ने बनाउन सकिन्छ सकिन्न? सकिन्छ, सम्भव छ, भन्यौँ हामी। अभिभावक उता फर्किया छ, बोर्डिङतिर फर्किया छ, आफ्नो छोराछोरीले अस्तुत्व अनुबानी व्यवहार जेसुकै होस् अङ्ग्रेजीमा बोल्नुहोस्, गाडी चढेर टिफिन सर्कल लाएर घाँटिया चाहिँ एउटा टाई बाँधेर मम्मीले ड्याडी टाटा र बाइबे भनेर हिँडे बाबुमालाई पुग्यो, ल ठिक छ, अब हामीले पनि गर्ने त्यो, हामी कोसिस गऱ्यौँ, ल बाबुआमाले यही खोजेका छन् भने हामीले पनि त्यो गऱ्यौँ भनेर हामीले पनि इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ। मैले त सुरु गर्ने बेलामा एकैचोटि 1 to 5 सुरु गरेँ, नर्सरी 2 to 5 क्लास एकैचोटि इङ्ग्लिस मिडियम सुरु गरेँ, क्लास 8 सुरु गरेँ, अलिअलि अभिभावक कोर्के कोर्के पर्न थाल्नु, उता बोर्डिङतिर फर्केका अभिभावक यसो कोर्के नजर लाएर कालिकातिर हेर्न थाल्नु। जब हामीले रिजल्टमा अलिकति गर्दै गयौँ, छर छिमेकमा कालिकामा पढ्ने बच्चाहरूको बानी व्यवहार अभिभावकले हेर्न थाल्यो, उसको बोली चाली, उसको भाषा, उसले गरेको घरमा गएर मिहिनेत, उसको बुवा आमालाई गरेको रेस्पेक्ट,
बुढा बुढीलाई गरेको रेस्पेक्ट, आफू भन्दा सानालाई गरेको माया, आफू भन्दा ठुलालाई गरेको आदर कालिकाबाट सिक्यो बच्चाले। अनि अभिभावक के भन्न थाल्यो, ए हे बुढी बनाएर के गर्ने, मेरो बच्चाले आफ्नो आफूभन्दा ठुलालाई सम्मान गर्न नि जान्दैन, आफूभन्दा सानालाई माया गर्न नि जान्दैन, अङ्ग्रेजी बोलेर के गर्ने हो, फराएर सिङ्गो ढाड बाँच्दैन, कुनै किसिमको पानी व्यवहार ठिक छैन, बोली भाषा ठिक छैन। अब त आफ्नो बालबच्चा राम्रो बनाउनु त कहाँ पठाउनु पर्दो रहेछ, काली कहाँ पठाउनु पर्दो रहेछ। अब उता फर्केका अभिभावक खर्लप्पै हामीतिर फर्क्यौँ फर्क्यो। अहिले तपाईँहरूलाई भनियो भने अस्ति 7 गते हामी कहाँ इन्ट्रान्स इक्जाम भएको थियो, पहिला हामीलाई बच्चा दिनुहोस् न आउनुहोस् न भन्दा कोही मानेन, हेमराजीलाई म नआत्तिन भन्छु, म तपाईँ पटकै नआत्तिनुहोस्, अर्को वर्षदेखि लौ न खेमराजी एउटा बच्चा त्यहाँ जसरी भए घुसाइदिनु भन्न आउँछ नि, किनभने मलाई थाहा छ मैले भोगेको 3,143 जनाले 7 गते म कहाँ जाँच दियो, कालिकामा प्रवेश पाऊँ भनेर जाँच दियो, 4,397 विद्यार्थी पहिलो अघिल्लो वर्षै थियो, अहिले एउटा नयाँ विद्यालय पनि हामीले जिम्मा लिएका छौँ, मानव ज्ञान मान्ने विद्यालयलाई पनि कालिकामा गाभेका छौँ, त्यहाँ विद्यार्थी 68 जना मात्रै थियो 1 to 10, 68 जनामा अहिले हामीले एकैचोटि के गरिदियौँ 550 विद्यार्थी त्यहाँ पुऱ्याइदिएको छ, भर्ना गऱ्यौँ कालिका पारी लाग 1200 विद्यार्थी राख्यौँ बोर्डिङबाट आएका बच्चा, पहिलो पटक एकपटक फेल भइन्छ पास भइन्छ कालिका त गएर जात दिने हो भन्ने भइगयो त अहिले। मलाई थुप्रै मन्त्रीका फोन आउँछन्, सचिवका फोन आउँछन्, तर फोन मैले आफूले फोनको आधारमा गर्दिनँ, बच्चाको क्वालिटीका आधारमा हामी भर्ना गर्छौँ। क्वालिफाइड मान्छे चाहिँ के हुन्छ, भर्ना हुन्छ, रिजल्ट राम्रो दिन्छ। अहिले भर्खरै म बाहिर गएर फोन गरेँ, अहिले भर्खरै मलाई एउटा शिक्षा मन्त्रालयबाट फोन आयो, तपाईँको यो सन्तोष भण्डारी भन्ने बच्चा जापान जानको लागि सेलेक्सन भयो, त्यसलाई 2 दिनभित्रमा शिक्षा मन्त्रालय पठाइदिनुहोस् भनेर मलाई फोन आयो भर्खर, अहिले भर्खर एसी दिएको फर्स्ट बोय हो हाम्रो, गत सालदेखि नै हामीले प्रयत्न गरिरहेका थियौँ, हाम्रो बच्चा जापानको प्लान पाइसक्यो, एसिईको रिजल्ट निस्किएको छैन, किन यस्तो भयो विद्यार्थी, किन भयो भने गरेर भएको हो। त्यो हुनाले तपाईँहरूको विद्यालय मैले भन्छु, अघि अहिले मैले अलिअलि सुनेँ तपाईँहरूको चाहिँ भाषणको क्रममा तपाईँहरूको बोलीचालीको भाषामा बोर्डिङ जस्तै बनाउने भन्नुभएको छ, प्लिज तपाईँलाई म फेरि पनि भन्छु, बोर्डिङ जस्तो बनाउने हुँदै होइन, बोर्डिङ जस्तो बनाएर के गर्नु छ स्कुल, बोर्डिङले के गर्छ मलाई थाहा छ, नर्सरीको बच्चा 1 वर्ष नर्सरी यहाँ दुइन्छ पैसा, त्यसपछि एलकेजी यहाँ लगाएर दुइन्छ, त्यहाँबाट युकेजीमा गएर दुइन्छ, त्यहाँबाट 8 वर्ष 9 वर्ष पनि मलाई 1 पुऱ्याउँछ, त्यो पटक्कै नगर, तपाईँले नर्सरीमा इन्टेक गर्नुहोस् बच्चा, इन्टेक गरिसकेपछि 3 महिना पढाउनुहोस् र उसलाई केजीमा लैहाल्नुहोस्, किनभने 1 वर्ष किन खाइदिने बच्चाको, किन 1 वर्ष उसलाई 1 वर्ष त्यहाँ वेट गराउने, 3 महिनापछि उसलाई केजीको जुन चाहिँ कोर्स हो त्यो पुरा गरिदिनुहोस्, फेरि चाहिँ युकेजीमा लैजानुहोस्, युकेजीमा गएर उसले कोर्स पुरा गर्नुपर्ने कोर्स पुरा गर्यो र 5 वर्षको उमेर पुग्ने बेलामा अनिवार्य रूपमा तपाईँले 1 क्लासमा लैजाऊ, बोर्डिङ जस्तै भए त बोर्डिङमै जान्छ नि बच्चा, तपाईँले बोर्डिङ जस्तो बनाउने होइन, बोर्डिङभन्दा अब्बल किसिमको विद्यालय बनाउनु पऱ्यो यहाँ, बोर्डिङभन्दा धेरै हाई क्लासको स्कुल बनाउनु पऱ्यो यो, तपाईँलाई मैले भनिहालेँ बोर्डिङको बच्चा मैले देखिरहन्छु, टाई बानेको छ, टिडिक्क टल्केका जुत्ता लगाएको छ, ब्याग बोकेको छ, एउटा केरामाथि टेकेर एउटा वृद्ध मान्छे भुर्लुङ्ग पल्ट्यो भने त्यहाँ खिडित्त हाँसेर ऊ हिँड्छ, यही हो बोर्डिङ पढाउने, बरु थोत्रै जुत्ता लगाएको होस्, थोत्रै कपडा लगाएको होस्, बुवा तपाईँ लड्नुभयो भनेर त्यसलाई उभाएर बुवालाई लगाएर किनारमा राखिदिन्छ भने तपाईँले पढाएको शिक्षा वास्तविक शिक्षा त्यो राम्रो, तपाईँले बच्चा बनाउने कस्तो, आज बसमा यात्रा गरिरहँदा टाई लगाएको छ अङ्ग्रेजीमा बोल्छ गजदम्मा सिटमा बसेको छ, एउटा वृद्धले खम्बा समाएर थरथर थरथर कामेर यात्रा गरिरहेको छ, बुवा आएर हजुर बस्नुहोस् म उभिन्छु भन्दैन, त्यस्तो विद्यार्थी उत्पादन गरेर के काम छ, अब काम छैन,
त्यस कारणले अब हामीले पढाउने भनेको पढाउने जमाना गयो अब पढाउने होइन अब तपाईँले विद्यालयमा मैले सरहरूलाई भन्छु तपाईँ कहाँ हिँड्नुभयो स्कुल किन हिँड्नुभयो पढाउन भनेर कहिले पनि नभन्नुहोस् पढाउने स्कुल आउने होइन तपाईँ सिकाउन आउने तपाईँ विद्यालयमा आउने भनेको शिक्षक साथीहरू स्कुल आउने भनेको के हो त भन्दा बच्चालाई सिकाउन आउने हो मैले अभिभावकज्यूहरूलाई भन्छु मेरो विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु तपाईँ कहाँ हिँड्नुभयो स्कुल हाम्रा बालबच्चाले के भन्नु पर्यो स्कुल कहाँ किन जाँदै हुनुहुन्छ म स्कुल सिक्न जाँदैछु म पढ्न स्कुल जाने भन्ने होइन हिजो थियो जमाना एक जमाना पढ्ने जमाना थियो रामा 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 भन्ने एउटा श्लोक हुन्थ्यो गुरुले दिनुहुन्थ्यो अनि त्यो कण्ठस्थ गरेर त्यो सुनाइदिएपछि पास भइन्थ्यो पढ्ने जमाना गयो अब के गर्ने हो स्कुललाई पढ्ने पढाउने थलो होइन यसलाई सिक्ने सिकाउने थलो बनाउनु पर्यो स्कुललाई त्यो बनाउनु पर्यो सिक्ने सिकाउने थलो के सिकाउने अघि पनि सानो नानीले हेर्नुहोस् त नृत्य कस्तो देखायो यो पनि सिप होस् नृत्य सिकाउनुहोस् गाउन सिकाउनुहोस् खेल्न सिकाउनुहोस् ड्रइङ गर्न सिकाउनुहोस् सामान्यतया घर गएर आमालाई उसमा किचनमा गएर आमालाई सेवा गर्न सिकाउनुहोस् सहयोग गर्न सिकाउनुहोस् बुवालाई उसको व्यवसायमा सहयोग गर्न सिकाउनुहोस् र भावी दिनमा आफूलाई आइपर्ने जीवनमा आइपर्ने हरेक खालका समस्यालाई समाधान गर्न सक्ने बच्चा बनाउनुहोस् यो हो सिकाउने भनेको बच्चा एसी दिएको छ अङ्ग्रेजी यहाँ सर र पढ्छ ब्याङ्कमा गएर यति पैसा जम्मा गरेर आएको भनेपछि भाउजर भन्न जान्दैन त्यो के काम लाग्यो त्यो जस्तो बच्चा तपाईँहरूले रियालिटीमा मैले भनिरहेको छु मलाई कहिले ब्याङ्कका साथीहरूले भन्नुहुन्छ सर के गर्ने पढ्न पढेका छन् त्यो एचएससिबीबाट सर्टिफिकेट लिने बेला बैङ्क भाउचर भर्न पर्ने हुन्छ त्यो बैङ्क भाउचर बिगारेर हाम्रो भाउचरै सिद्धाइदिन थाले यस्तो पढाइ पो भयो भन्न के गर्ने त्यस्तो आफ्नो फर्म समेत भर्न नजान्ने शिक्षा के काम छ अब मैले तपाईँहरूलाई जुन कुरा मैले बताएको छु यसको दोषीको हामीले चिन्न जरुरी छ यसको दोषी हाम्रो यहाँको अभिभावक होइन यसको दोषी यी ओठ निचार्दा दुध आउने यी बालबालिका पनि दोषी होइन यो दोषी यहाँ पढाउने यहाँ सिकाउने हाम्रा शिक्षक साथीहरू पनि होइन हाम्रा आदरणीय यहाँका स्थानीय नेतागणहरू पनि यसको दोषी होइन यसको दोष कहाँ छ केन्द्रमा छ दोष तपाईँहरूलाई थाहा छ के अहिले कसको मामा घोडामा चढेर जान्छ कसको माइजू डोरी चढेर आउँछ हाम्रा बच्चालाई अहिले पनि त्यही सिकाउँछ मामा आए घोडा माइजू आए डोरी यही हो करिकुलम यही हो सिकाउने बच्चालाई सिकाउने अहिले के छ जरुरत अहिलेको आवश्यकता के हो तपाईँले हेर्न जानुहोला त तपाईँ कसैका पाहुना बस्न जानुभयो भने तपाईँ त्यो अब बोल्दै बोल्दैन बच्चा त्यो नबोल्ने बच्चा पनि तपाईँसित नजिकै आउँछ तपाईँको मायाले होइन तपाईँले हातमा समातेको मोबाइल त्यो मोबाइल देखेर तपाईँको बच्चा त्यो सानो बच्चा तपाईँको नजिक आउँछ र त्यो मोबाइल ल्याउँछ र यस्तो गर्छ बोल्न जान्दैन तर मोबाइल चलाउँछ बच्चाको आवश्यकता त्यो टेक्नोलोजीतर्फ छ अनि हामीले मामा आइन माइजू आइन डोली भनेर पढाएर हुन्छ अब त्यसरी सिकाएर हुन्छ हुँदैन नयाँ तरिका नयाँ टेक्नोलोजीसहित अब हामीले बच्चाको आवश्यकता अनुसारको क्षमता वृद्धि गर्न चाहिँ हामी लाग्नुपर्छ एकैचोटि हुन सक्दैन एकैचोटि हामी पनि पूर्ण भइसकेका छैनौँ हामीले लाग्छ अहिले धेरै डिभाइसहरू हामीले प्रयोग गर्न लागिसकेका छौँ तर त्यो डिभाइसले पनि हामी पूर्ण छैनौँ तर सुरुवात हामीले गरेका छौँ हाम्रो खेमराजीलाई मैले अनुरोध गर्छु तपाईँले जुन खालको इच्छा राख्नु भएको छ त्यो इच्छा राखेपछि तपाईँको केही न केही अगाडि बढ्नेमा बाटो खुलेको छ तपाईँ इच्छा गर्नुहोस् अथवा तपाईँले योजना बनाउनुहोस् तपाईँ अगाडि जानुहोस् अबका बच्चालाई तपाईँले भाषा होइन सिप सिकाउनु अबको बच्चालाई व्यवहार सिकाउनुहोस् अबका बच्चालाई नलेज है शिक्षा भनेका तिनवटा चिज हो सिप ज्ञान व्यवहार यी तिनवटा चिज हो शिक्षा दिने भनेको स्किल नलेज एन्ड एटिच्युड यिनी तिनवटा चिज दिने कुरा हो यी तिनवटा चिजहरू सँगसँगै विकास गरेर लिएर जानुहोस् बच्चालाई अब बच्चालाई त्यो छ नि एकैचोटि हामी
इङ्ग्लिस मै बनाएर यो हाम्रो मुलुक कस्तो छ मलाई बडा अनौठो लाग्छ। हाम्रो नेपाली भाषामा बुवालाई सम्बोधन गरेर चिठी लेख्न सक्दैन, इङ्ग्लिस मिडियममा पढेर आएको 12 क्लास पढेको बच्चाले बुवालाई सम्बोधन गरेर नेपालीमा चिठी लेख्न सक्दैन। मैले भोगिरहेको छु किन यस्तो भयो, किनभने आफ्नो मातृभाषामा बोले बापत यहाँ जरिमाना लाग्छ, 10 रुपियाँ फाइन लाग्छ। वाइ यु आर स्पिकिङ इन नेपाली भनेर डन्डा खानुपर्छ। अनि नेपाली राम्रो हुन्छ? हामीले भाषा इङ्ग्लिस भाषालाई जोड दिने नाममा नेपालीलाई कमजोर बनाउनु हुँदैन। अघि सुधीर सरले असाध्यै सुन्दर ढङ्गले भन्नुभएको छ, नेपाली मैले आफूले उदाहरण मैले दिने हो भने गङ्गा जमुना जो कान्तिपुरको हेड न्युज भएर आए नि, गङ्गा जमुना दुईटी जुम्ली नानी म कहाँ नर्सरीबाट पढेका हुन्, नेपाली मिडियम पढेका हुन्, दुईटैले एमबिबिएसमा नाम निकाले। अब 3 महिनापछि अब उनी चाहिँ के आउँदैछन्, डक्टर बनेर आउँदैछन्। हामी कहाँ हाम्रो नानी छाम्ने ती नानीहरू हामीले उत्पादन गर्यौँ। नेपाली मिडियम पढेर केही कमजोर हुन्छ? हुँदैन। विषय म नेपाली मिडियम हो भने 4 क्लासमा गएर ठुलो एमबिसिएस सिक्या हो, भाषाले केही गर्नु। तर हामीले भाषाले केही गर्दैन भनेर हामीले इङ्ग्लिस मिडियम कार्यान्वयन नगरिकन अहिले अभिभावकलाई उता फर्काउन सकिन्न। मैले भनिहालेँ नि, उता फर्केका अभिभावकलाई यता फर्काउनको लागि मैले गरेको के हो, इङ्ग्लिस मिडियम लागू गरे। अब इङ्ग्लिस मिडियम लागू गरिसकेपछि बोर्डिङले जस्तो चलाउँदै चलाउँदैन, बोर्डिङको सिस्टम हामी कहाँ छँदै छैन। बोर्डिङ जस्तो बनाउने अन्त बोर्डिङ नै छ नि, बोर्डिङभन्दा उत्कृष्ट बनाउनु पऱ्यो, बोर्डिङभन्दा धेरै राम्रो बनाउनु पऱ्यो, बोर्डिङभन्दा ट्यालेन्ट बच्चाहरू निकाल्न पऱ्यो। दिमागमा कोही पनि कमजोर छैन, उसलाई सिकाउने कुरो हो। मलाई गर्व लाग्छ 5600 विद्यार्थी छन् कालिकामा, तर मलाई त्यत्रो विद्यार्थीको बिचमा मैले एउटा पनि मुन्द्रो लगाएको मैले विद्यार्थी केटा देख्दिनँ, एउटा पनि हातमा बाला लगाउने र घाँटिया छन् बाला झुन्डाउने एकजना पनि बच्चा मैले त्यहाँ देख्दिनँ, एकजना पनि कपाल पालेर हल्लाउँदै हिँडेको एकजना पनि बच्चा देख्दिनँ, एकजना नानीले पनि यहाँ छैन मुखा छैन त्यो रातो के भन्छ लिपस्टिक लगाएर आएर डेन्डिङ पेन्डिङ गरेर आएको मैले एकजना पनि बच्चा देख्दिनँ। स्कुल युनिफर्ममा सिम्पल ड्रेसमा स्कुलको अनुशासनमा यसरी आएको छ, कहीँ पनि कालिकाको विद्यार्थीले यस्तो बदमासी गर्यो भन्ने मैले सुन्नु परेको छैन। अस्ति भर्खरै मलाई थाहा छ चाइनाले एउटा कार्यक्रम राख्यो, चाइनिज कल्चरल एक्सचेन्ज भनेर एउटा प्रोग्राम राख्यो, सर तपाईँको स्कुलबाट कति बच्चा पठाउनुहुन्छ तपाईँलाई कति चाहियो भने भाइ सरकार त धेरै विद्यार्थी छन् अरे 1000 भने 1000 विद्यार्थी पठाइदिनुहोस् भने 1000 विद्यार्थी मलाई ठुलो कुरो के भयो र 8 र 9 पठाइदिएपछि 1000 भइहाल्छ। 8 क्लास र 9 क्लास मैले पठाइदिएँ, 8 र 9 1000 विद्यार्थी छ मेरो दुईवटा क्लासमा, 8 र 9 विद्यार्थी त्यहाँ पठाइदिएँ। 3 दिन त्यहाँले कार्यक्रम चलायो, तर 3 दिन कार्यक्रम चलाउँदा हाम्रो विद्यार्थीको अनुशासन उनीहरूको लगनशीलता उनीहरूको प्रेजेन्टेसन उनीहरूको चाहिँ एक्टिभिटी सबै देख्दाखेरि चाइनिजहरू छक्क पऱ्यो, ए बापै के बनायो यस्तो स्कुल यस्तो बच्चा यस्तो राम्रो। अनि हरेक इभेन्टहरूमा सबै इभेन्टहरूमा कालिकाले टपेर आयो जितेर आयो एवार्ड जितेर आयो। त्यति मात्रै होइन उनीहरू असाध्यै प्रभावित भएपछि यति ठुलो सिल पनि दिएर पठाए र मलाई फोन गर्यो तपाईँको स्टुडेन्टदेखि म धेरै प्रभावित भएँ। डिसिप्लिन एवार्ड भनेर ठुलो एवार्ड चाहिँ कान्ति माविमा त्यो कार्यक्रम चलाएको थियो त्यो पठाएर हामीले बनाउने भनेको अङ्ग्रेजी सर र बोल्ने मात्रै होइन, मैले तपाईँहरूलाई बताउन खोजेको यही हो। उसको आनी बानी व्यवहार बोली भाषा उसको उसले आफूभन्दा ठुलालाई गर्ने रेस्पेक्ट आफूभन्दा सानालाई गर्ने माया यति सिकाइदिनुहोस् त, यति सिकाइदिनुहोस्। त्यति सिकाइदिएपछि तपाईँको त बच्चा अवश्य पनि के हुन्छ समाजको उपयोगी नागरिक बन्छ, राम्रो नागरिक बन्छ, आफ्नो जीवनमा आइपरेका जस्ता सुकै कठिनाई पनि सामना गर्छ र अगाडि बढ्न सक्ने हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई भने यो अब अङ्ग्रेजी माध्यम चलाइएको छ, अङ्ग्रेजी माध्यमलाई बढी जोड गर्ने र नेपाली माध्यमलाई व्यवस्था हुने त्यस्तो नहोस् मैले यहाँ अनुरोध गरेँ। तपाईँले उताका बच्चालाई आकर्षण गर्नका लागि इङ्ग्लिस मिडियम चलाउनुहोस्, तर न हाँसा अताल न बगुल्ला अताल नहोस्, सतर्क हुनु पऱ्यो। न राम्रो अङ्ग्रेजी जान्ने न राम्रो नेपाली जान्ने दुईटै नजान्ने भयो भने त बर्बाद भएन। त्यही
त्यस कारणले हामीले मिडियमलाई जोड भन्दा पनि हाम्रो बच्चाहरूको क्वालिफिकेसनलाई हेर्नुहोस् त मैले शिक्षक साथीहरूलाई तपाईँहरू असाध्यै तपाईँहरूलाई ठुलो जिम्मेवारी छ म शिक्षकको लिडर पनि हो म शिक्षकको लिडर भएका नाताले मैले शिक्षक साथीहरूलाई भन्ने मेरो राइट छ तपाईँहरूले कलिला बालबच्चाको हात आमा बुवाले डोराउँदै डोराउँदै गेटमा ल्याएर स्कुलको गेटमा ल्याएर तपाईँको हातमा त्यो हात थमाइदिएका छन् ती अभिभावकले के सपना देखेका छन् तपाईँलाई त्यो बच्चाको हात दिँदा तपाईँको त्यो बच्चाको हात तपाईँको हातमा थमाइदिँदा मेरो बच्चाको भाग्य र भविष्य राम्रो बनाइदिनु होला बुवा आमाको यही नै सोचाइका साथ तपाईँहरूसँग बच्चा लिएर आउनु भएको यो जिम्मेवारी भनेको सानोतिनो छैन एक दिन कर्मचारी अफिसमा गएन भने केही बिग्रदैन एक दिन चौकीदारी गरिरहेको चौकीदारीले खबरदार खबरदार भनेर पनि केही बिग्रदैन तर एक दिन टिचरले गल्ती गर्यो भने त्यो बच्चाको भाग्य र भविष्य बिग्रन्छ देशको भविष्य बिग्रन्छ राष्ट्रको चाहिँ भविष्य बिग्रन्छ त्यस कारणले तपाईँहरूले त्यो जिम्मेवारी बोध गरेर मलाई असाध्यै दुःख लागेको छ मैले यहाँभित्र प्रतिवेदन हेरेको छु प्रतिवेदन असाध्यै सुन्दर छ तर हाम्रो विद्यालयभित्र हाम्रो देशभित्र महिनाको 5,000 तलब खाने शिक्षक पनि छ यो विडे मनाओ एउटा क्वालिफाइड टिचर जो चाहिँ एउटा चाहिँ आफ्नो निश्चित योग्यता पास गरेर आएको छ कुनै संसारमा 5,000 तलबमा शिक्षक भएको संसारमा कुनै देश होला हाम्रो देश विडम्बना हाम्रो देश हाम्रो सरकार यहाँ चाहिँ समृद्धिका नारा यहाँका चाहिँ विकासका नारा अनि थुप्रै नाराहरू लगाइन्छन् तर यहाँ खतलेर हेर्ने हो भने यही छानाभिन यही त्यही दुर्गादेवी विद्यालयको छानाभित्र पाँच थरी छ थरी शिक्षकहरू तपाईँले यहीँभित्र देख्नुहुन्छ थरी थरीका शिक्षक एउटा छानाभिना भित्र बनाएर देशको शिक्षा सुध्रन्छ सुध्रदै मैले भन्छु मैले उदाहरण पनि दिने गरेको छु थुप्रै चाहिँ फोरममा मैले कुरा राखेको छु कालिका जस्तो कसरी भयो कालिका यस्तो उत्कृष्ट के भयो 17 थरीका शिक्षक छन् कालिकाभित्र पनि किन 17 थरीका शिक्षकलाई एकै थरी बनाएछौँ हामीले एकै थरी बनाउन सकेका छौँ त्यस कारणले विद्यालय राम्रो भएको छ मैले यहाँको विद्यालय व्यवस्थापन समिति विशेष गरिकन हाम्रो आदरणीय हाम्रो यो चाहिँ सियरी गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ तपाईँको जुन एउटा चाहिँ पवित्र उद्देश्य मलाई साह्रै चाहिँ उहाँप्रति एउटा श्रद्धा जागेको छ अरू गाउँपालिका अध्यक्षहरूले के भनेका छन् विकास भनेको गाउँमा के अरे बाटोमा लगाएर बालुवा छरेपछि विकास अनि एउटा कलबोर्ड बनाएपछि विकास भनेर सोचेका छन् तर विकास वास्तविक विकास कहाँबाट हुन्छ भन्दा शिक्षामा लगानी गरेपछि शिक्षाको लगानीले देशलाई समाजलाई विकास गर्छ भन्ने कुरा पवित्र कुरो उहाँले लागू गर्न दाइरहनु भएको छ मैले यसभन्दा अगाडि पनि धेरै पहिले सियरी गाउँपालिकाले बनाएको शिक्षा ऐन यी आदि एउटा उदाहरणको रूपमा रूपन्देहीमा चर्चाको विषयमा मैले स्टडी गरेँ धेरै मेहनत गर्नुभएको छ धेरै प्रयत्न गर्नुभएको छ र यहाँको सियरी गाउँपालिकाभित्रको शिक्षालाई परिवर्तन गर्ने जुन चाहिँ आँट गर्नुभएको छ त्यो आँटमा कति पनि कमी नआओस् र तपाईँ निरन्तर अगाडि बढ्दै जानुहोस् यस्ता चाहिँ जोस र जाँगरसहित अगाडि बढेका विद्यालय जहाँ कार्यरत शिक्षकहरू छन् ती शिक्षकहरूलाई तपाईँले सम्मान गर्नुहोस् र शिक्षकहरूलाई एउटा चाहिँ ब्युटिफुल बनाउनुहोस् उहाँहरूलाई चाहिँ उत्साहित बनाउनुहोस् विद्यालय परिवर्तन हुन्छ शिक्षा पनि परिवर्तन हुन्छ विद्यार्थीहरूमा आउने परिवर्तन पनि राम्रो परिवर्तन आउँछ मैले एउटा उदाहरण दिन चाहन्छु फिनल्यान्ड भन्ने देश सुन्नुभएको छ युरोपको सबभन्दा माथि पर्छ युरोपमा फिनल्यान्ड कन्ट्री हो त्यो युरोपको त्यो फिनल्यान्ड भन्ने देश आजभन्दा 26 वर्ष अगाडि त्यहाँका जनता लोटामा पानी लिएर बोतलमा पानी लिएर जङ्गल जान्थे दिशा गर्नलाई त्यहाँको जनताको हालत त्यो थियो आज संसारमा सबैभन्दा सुखी र खुसी मान्छे कहाँका एउटा प्रतिवेदन भर्खर निस्केको छ संसारको सबैभन्दा सुखी र खुसी मान्छे भनेका फिनल्यान्डका अनि संसारमा कोही पनि भ्रष्टाचार जिरो हुने भ्रष्टाचारै नहुने मुलुक कुन हो